च्यानल र आज चाहिँ 5 जुन हो इन्भाइरोमेन्ट डे। अन्त आज चाहिँ म चाहिँ यहाँनिर घरमा के लगाउनु जाँदैछु भन्दा चाहिँ मैले चाहिँ यहाँनिर एकदम नस्पति अन्त चिल्लिया रुचाहरूको यो कटिङ छ आज म यो लगाउने। धेरै कुरा छ यहाँनिर लगाउनु पर्ने, रुखहरू पनि छ, नस्पतिको छ, फ्रुट्सहरूको छ, चिल्लिया रुचाको छ, स्विट पोटेटो पनि छ, लगाउनु पर्ने छ। अनि चाहिँ अब यो चाहिँ रुख पनि हो, घाँसको लागि यो लगाउनु पर्नेछ आज हाम्रो लागि। त अब सधैँ रोप्नै पर्छ र पनि आज 5 जुनमा चाहिँ अब म के लाउँदैछु भनेर चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको। एकदमै मजाले फलिरहेछ। यसरी चाहिँ कटिङ लगाएँ, यसरी कटिङ लगाइरहेको छु। अब मजाले अब उम्रियो र मजाले भयो भने त एकदमै राम्रो। चिल्लियाहरू चाहिँ एकदम मजाले फल्दैछ। आम्मामामामा अब मैले चाहिँ यहाँनिर चिल्लाहरू चाहिँ जाम बनाउनुको लागि एकदमै सफा गर्दैछु। यसको बनाएनै म चाहिँ जाम त्यो अच्छी तरिकाले यसको साफ गरेर धोरै हो। यसको बोक्रा चाहिँ निकाल्ने, अलग अलग पार्ने। अब इसका जो कवर था वो मैंने निकाल दिया, तो अब मैंने जाम के लिए ये रेडी कर रही हूँ। अब इसके साथ मिक्स करना है चीनी, तो इसको एकदम अच्छी तरह से मिक्स करना है। फर्स्ट चीनी को अच्छे से मिक्स करना है। अब यो चाहिँ मजाले मिक्स भइसक्यो र यो आलुकै पानी निक्लेको, यो आलु चाकै हो, यो चिल्ला चाको। अन्त यसलाई अब चाहिँ पकाउने। एकदमै लो फ्लेममा पकाउँदैछु मैले, हल्का हल्का चलाउँदै। यसमा चाहिँ मैले कलर हालेको छैन, एकदम नेचुरल कलर हो यो, मजाको पिङ्क कलर छ।
अब ये पक चुका है एकदम अच्छी तरीके से, तो अब मुझे करना है इसको ठंडा। अब चाहिँ मजाले सेलिसक्यो, जाम चाहिँ एकदमै मजाले सेलिसकेको छ यहाँनिर। अब जाम एकदम रेडी हो चुका है, तो खाने के लायक हो चुका है। तो वाह, इसका कलर इतना अच्छा आया है, एकदम नेचुरल कलर है ब्रेड में, एकदम वाव इतना अच्छा दिख रहा है। अगर आप लोगों को पसंद है तो आप लोग भी इस फूड से बना सकते हो जाम वगैरह घर पे। Yeah.